के अरे कान्छी कति जहिले जङ्क फुड मात्रै खानु कहिले कहिले हेल्दी फुड पनि खाऊँ न हो नि अनि हो अझै कमेन्ट गर्नुहुन्छ ल कति जङ्क फुड खान्छ कहिले कहिले हेल्दी फुड पनि खानु न भनेर खानु न भन्दै हुन्थ्यो अनि त्यही भएर हेल्दी मात्रै खाएको हो लु हेर्नुहोस् है बाबा साथीहरु हेर्नुहोस् हामी चाहिँ दिनभरि बिहान बेलुकै कुखुरा हेरेर बस्छौँ होइन अब यहाँ टुकी छ होइन यो थुम्चे कि मुङ्चे भन्छ यसलाई होइन यो चाहिँ बाँसको बन्छ तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ मैले भन्दै बाँसको बन्छ अनि यो अब हाम्रो सब्सक्राइबरहरूले चाहिँ के भन्दै हुन्थ्यो भने दाइ हामीलाई पनि सपोर्ट गर्नु नि भन्दै हुन्थ्यो मैले सपोर्ट गर्ने ठाउँमा म अवश्य सपोर्ट गर्छु किनभने म मान्छे ओ यता हेर्न यता हेर के बक्सेछ त कता अब यहाँनिर चाहिँ चिया बनाउँदैछु होइन अब चिया पाकिसक्छ अनि चिया खाइसकेर अब अन्य काम पनि गर्नु बाँकी नै छ अझै होइन टी लभर चाहिँ को हुन्छ कमेन्ट हामी मामु छोराले नसकेको काम बाबाले सकिदिनु भयो लु फुटाउनु भयो हामीले त्यो साइडमा घोपेर भित्रको हड्डी ए ओ फुटो त नि निस्किँदैछ हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल होइन एकजना सब्सक्राइबरले भन्दै हुनुहुन्थ्यो दाइ जहिले पनि भान्सा कोठाबाट सुरु गर्नुहुन्छ भन्नुहुन्थ्यो त्यही भएर म आज यिनीहरूको पछाडिबाट आएर आज म भान्सा पछाडिबाट स्टार्ट गरेको छु तपाईँले भनेको कुरा मैले माने किरहेको छ कि एकजना मेरो प्यारो सब्सक्राइबरले भन्दै हुनुहुन्थ्यो दाइ जहिले तपाईँ भान्सा कोठाबाट स्टार्ट गर्नुहुन्छ यार भन्दै हुन्थ्यो त्यही भएर म उहाँको लागि भए पनि मैले चाहिँ आज भान्साको पछाडिबाट म स्टार्ट गर्दैछु हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होइन सबैजनालाई मेरो तर्फबाट माया अनि सबैजनाले यसरी नै माया गरिदिनु यसरी नै सेयर अनि सबैजनाले सेयर पनि गरिदिने गर्नु अनि हाम्रो भिडियोहरू होइन सबैजनाले अनि सबैजनाले कतिजनाले सोध्दै हुन्थ्यो दाइ यसो भिडियो काटकुट पारेर यसो हामी पनि कता हाल्छौँ भन्नुहुन्थ्यो त्यो पनि काटेर यसो तपाईँहरूले भिडियो हाल्नु पाउनुहुन्छ होइन म त्यसमा केही छेकछाक रोकथाक गर्दिनँ अनि स्पेसल आज हाम्रो कार्यक्रम चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ अचेल त अब काहीँ सबैजना बिमारी भएर हुन्छ नि त अब मुवा पनि डेडी पनि कान्छी पनि म पनि आयुष पनि सबैजना कान्छी धेरै चटपटे खाएर चटपटे भन्दा त मलाई चटपटे खान मन लागिरहेको थियो तर अहिले अलिक खाँदिनँ जिउ तात्तिरहेछ अनि त्यसरी आज हाम्रो प्लान चाहिँ यहाँनिर यत्रो भेडा लिएर आएका छन् दुईजनाले के हो यो त खरबुजा मार्केट गएको थियो नि त अनि अब मार्केट गएको भ्लग त मेरो अर्को च्यानलमा हेर्नु अनि अब घरमा सबैजना बिरामी बिरामीलाई यसो अब कमजोरी भयो होला अब मेरो बुढो पनि बिरामी ड्याडी पनि बिरामी आयुष र म मात्रै तन्दुरुस्त छौँ होइन त्यही भएर चाहिँ मैले यो लिइदिएको क्या यो तागत आउने जुस यसले अब तागत आउँछ भने फेरि तागत भनेपछि मलाई डर लागेर आइहाल्छ फेरि किन नपानेले केरा पायो बक्रेसँग खायो गरेपछि त्यस्तो त हुन्छ त भन्नुभयो थियो त्यस्तो होइन दुई तिनवटा पो खाने त कसले एक बटुको खानु लागेको थियो होइन मैले एक बटुको एकैचोटि गाउँमा खाएको भने होइन क्या मैले एक बटुको चाहिँ यसो 5-10 मिनट 10-15 मिनट लाउँदै बिस्तारै खाँदै गरेर चाहिँ खाएको हो झन्डै एक दिनमै खाएँ मैले जस्तो 1-1.5 घन्टामै खाएँ होइन तर त्यस्तै हो गोच कान्छी गोच मजाले गोच दुलो कसरी पार्नु अब तँलाई अब कसरी सिकाउनु मैले चाहिँ हो सही हो पार त्यत्रो मलाई चटपटे खाएर बल गरे उयो गरेको चाहिँ मैले आज खाइनँ चटपटे मैले आज केही पनि नखाएको अनि ल अब मै हात लाउनु पर्ने भयो साथीहरू होइन आइस अहिले घोप्छ अहिले हुँदैन आइसले हुँदैन यहाँ ल म गर्छु ल भएन ल हामी मामु छोराले नसकेको काम बाबाले सकिदिनु भयो लु फुटाउनु भयो हामीले त्यो साइडमा घोपेर भित्रको हड्डी ए ओ फुटो त नि फुटो निस्किँदैछ पानी निस्किसक्यो पक्न अलिकति ठुलो भयो त नि पाइप छिर्ने दुलो त चाहिएको नि ठुलो किन चाहियो त नि ल अब यसो चिनी हालेर खानु चाहिँ हुँदैन है चिनी पर्दैन त्यतिकै खाने हो ल रिस्यो उहाँ लगाइदिनु न लगिदेऊ आइस उहाँलाई खाँदैको आइसलाई चाहिँ खोइ भन्नुहुन्छ होला त्यही बाबा छोरा त्यही पाडेर आइस त धेरै त अस्ति पनि छोडिदिन्छ क्या आइस धेरै खाँदैन 2-4 गुटकी खान्छ ल मुवाको आधी खा मेरो आधी खा मैले खाइरहेको तर खाइरे मैले खाइरहेको मैले उही खाइरहेको किनिहरी खाइरहेको कस्तो रमाइलो भ्लग बनाएको छु मैले च्यानलमा छैन त यहाँ त के नहुनु हौ
कहाँ एक लु तान्नु त कसरी आउँदैन अनि जान्नु छैन खानुलाई अनि छैन भन्नुहुन्छ पानी छैन र उहाँ पानी छ छ नि छ नखाने म अनि केमा हुन्छ भन्नु म नखाने छोरालाई दिनु अलिकति भयो म नखाने मैले दिएको छु है पहिले नखाने छोरालाई दिनु मेरो साटो कस्तो छ राजा मिठो छ होइन यहाँ खाइसक अनि म खुला गर्न जानु आयो उहाँको खाइरहेको होइन र आयुषले दिनु आयो आधी खानु अनि आयुषलाई दिनु त अब यहाँ म चाहिँ खरबुजा काट्छु होइन होइन यो त अस्ति अस्ति खाँदैन थियो त खान्छ हजुर अझ खान्छ अनि एउटा ल्याइदिएको यहाँ सम्बन्ध आइसले एउटा ल्याइदिएको भए धेरै हुन्थ्यो एउटा मैले नसकेर उहाँ बल्ल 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 खाइसकेको हो अर्कै के अड्केर हजुर त्यहाँ ऊ पर होला नि ल अब यहाँनिर भेल्टा के हो यो त आम अघि आयुषले फर्सी भन्दै थियो होइन अघि आयुषले फर्सी भन्दै थियो अड्क्यो ल हेर्नु यहाँ साथीहरू अब यो कस्तो छ होइन त्यो दोकाने दाइले चाहिँ एकदम मिठो पनि छ राम्रो पनि छ भन्नुहुन्थ्यो त्यही भएर ल्याएको ल कान्छीले भत्काए भत्काए कस्तो छ कस्तो छ भत्का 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 कान्छी भत्का आट दामी रहेछ दामी रहेछ ल साथीहरू दामी रहेछ दामी है बब्बाल छ बब्बा म त मिठो छैन भने फिर्ता ल्याइदिन्छु भनेको थिएँ म त यहाँ चाख्छु गर्छु मिठो छैन भने त फिर्ता लग्ने हो जहाँबाट ल्याएको उहीँ पुऱ्याइदिने आयुष पुरै घ्याम्पै लिएर बसिस् मैले खाएर दिनुभएको तिमीलाई म मिठो थिएन मिठो छ है कोकोनट जुस मिठो हुँदैन त सक्यो क्या हो सक्यो होला अहिलेको जुस मिठो हुँदो रहेछ हौ यो अलिक राम्रो रहेछ अहिलेको जुस ल साथीहरू होइन यो चाहिँ जुसहरू यदि नरिवलहरू चाहिँ तपाईँहरूका कसैमा छ भने प्लिज होइन हामीलाई सम्पर्क गर्नु होला हामी जुस नरिवल लिन आउँछौँ तपाईँहरूको घरमा र अनि हामी किनेर लिएर आउँछौँ र अनि घरमा राख्छौँ बोरा होइन चाना चाना बनाऊ न चाना चाना राम्रो हुन्छ प्लेटमा प्लेटमा चाना बनाएर म त्यतिकै खान्छु त्यतिकै खाने मलाई मनपर्छ यतिकै डार्नु मनपर्छ तर खाँदा त यतिकै खाने हो नि म बजारमा यतिकै खाँदै हिँड्दै थिएँ सबैजना मामु हो मलाई 2 पिस पनि यतिकै खाने चान नपारे ल म आएर मलाई त्यतिकै चाहिन्छ ल यहाँनिर अब यो नरिवल सक्यो होइन आइसक्यो तिम्रो नरिवल म सके पनि नि त्यो सेतो सेतो हुन्छ नि भित्र त्यसलाई निचार्ने हो ल हेर्नु साथीहरू अब हामीसँग यहाँनिर फलफुल पनि छ आज हाम्रो फलफुल पार्टी हो कान्छी फलफुल भन्दैन यसलाई वाटरमेलन भन्छ वाटरमेलन भन्छ ए वाटरमेलन फलफुल होइन होइन हो अनेक गर्दै रहेछ ल हेर्नुहोस् वाटरमेलन यसको नाम तपाईँलाई प्लेटमा चारजना पारिदिनु हो मलाई त चाना चाना बनाइदेऊ मलाई त अल्छी लाग्छ क्या यो दारेर खाने मलाई पनि त्यस्तै लाग्छ चाना चाना पारेर सजिलो हुन्छ मामु मलाई 2 पिस ल ल भला भन्नु लगाएर दिन्छु म त यहाँ तानेको तानै छु साथीहरू ल सकिएछ हौ कान्छी अरू 2-3वटा ल्याउनु पर्ने रहेछ अब भन्नु भएन 2टा भन्नुभएको थियो मैले 2टा ल्याइदिएँ अन्त नि मैले पनि आइसले खाँदैन नि त अरू बेला हो नि ऊ गर्थेँ 2टा मात्रै ल्याएको थिएँ उसले पनि खायो नि अरू अस्ति हामीले किनिदिएको आइसलाई छोडेर उहाँबाट ल्याइदिएको आइस खान्छ भनेर के को आइस खानु लास्टमा धेर भएर हामीले छिमेकीलाई दिनु पर्यो हामी पनि टन्नै 3-4वटा खाएर आएको थियो नि दिदी पनि त्यस्तै 3-4वटा खाएर आउनु भएको थियो मुवालाई एउटा सिँगै अहिले त फेरि त्यसमा त फेरि पानी कति थियो है कुनै कुनैमा त नि साथीहरू खाद्दा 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 गरौँ पानी सकिँदैन त त्यस्तै हुन्छ पो त एक दिन अब भोलि पर्सितिर चाहिँ बजारतिर जानु पर्यो खानालाई हाम्रो मुहामा आइस त्यतिकै दार्नु हुन्छ अरे ल ल उहाँ दार्नुहोस् उहाँ लु जाउँ बाहिर बसौँ ल ल काटेर दिउँ सजिलो होइन दार्नु न दार्नु उहाँ म चाहिँ दार्छु है ल ल दार्नु ल यहाँनिर हेर्नु न के हो आज त फलफुलको त हटेरिका ल बाहिर जाने म काट्छु बाहिर जाउँ ल ल ल
अब चाहिँ यहाँ हामीले सधैँभरि कति खानु हो साथीहरू, चाउमिन त्यो के भन्छ मोमोहरू कति खानु, अनि घरमा यस्तो फलफुलहरू पपैया पनि छ उखुवा हाम्रो, पपैया पनि मिसाउनु होइन, पपैया अहिले छोडिदेऊ छोडिदेऊ हो ए हो लु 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 बनाएर छोड्नु हुँदैन खानेको कुरा त हेत्तेरिका मुवा। तपाईँ चाहिँ अब किन पपैया खानु न, किन पपैयाले पेट सफा गर्छ मुवाको। मुवाले यहाँ रातो देखेको ठाउँमा पहेँलोमा आँखा लाउनु भएन क्या होइन। जुन त आज पपैया नखाउँ न त, सधैँभरि पपैया धेरै खाएको छ कि सधैँभरि पपैया खाइ नै रहेछ क्या हाम्रो घरमा, त्यही भएर पनि मुवा अब मुवालाई के मनपर्छ अरे चाखौँ त एउटा कस्तो छ हेर्नुहोस् यहाँनिर बब्बाल छ। आज हाम्रो खरबुजा पार्टी है, यहाँ बिरे नुन पनि हाल्नुपर्छ, बिरे नुन खोर्सानी पुरा पटोकेर खानुपर्छ। नुनको डब्बा मिठो रहेछ, मिठो छ यार, मिठो छ। आइस यत्रो होइन यत्रो छ कि हो त्यो त गर्न सकिदिएको हो, तपाईँ सकिहाल्न जम बाहिर नुनै हो। नुन चाहियो ल ल, मेरो चाहिँ चमेजी यस्तो छ साथीहरू, चमेजी तर होइन मलाई चमेजीले यो सबै पस्तो रहेछ। नुन अलिक हाल्छ मलाई पुगेन, नुन हालेर खाँदैछौँ हामी। बिरे नुन कि कुन हो यो बिरे नुन हो मुवा क्यासे हो आप जाउँ बाहिर अब जाउँ ए ल। फेरि पनि कति थोरै खाएको भन्नुलाई नि, धेरै खानलाई त बजारबाट किनेर ल्याइदिनु पर्छ। टन्ने कम महँगो छ यो, महँगो छ नि भन्दा 200 को एउटा पर्छ है, कत्रो महँगो छ है। आइस त डेन्जर खाइस् त हो के अरे कान्छी, कति जहिले जङ्क फुड मात्रै खानु, कहिले कहिले हेल्दी फुड पनि खाऊँ न हो नि। अनि हो अझै कमेन्ट गर्नुहुन्छ नि कति जङ्क फुड खान्छ, कहिले कहिले हेल्दी फुड पनि खानु न भनेर खानु न भन्दै हुन्थ्यो, अनि त्यही भएर हेल्दी मात्रै खाएको हो। लु हेर्नु चाहिँ बबाल छ। एक दिन चाहिँ कान्छी र म टक्कसँगले खरबुजा पार्टी गर्ने, खरबुजा च्यालेन्ज गर्ने। नुन पुगेन, नुन धेरै खानु हुँदैन, नुन धेरै खानु हुँदैन नानी। बिरे नुन मनपर्छ क्या त्यसलाई, त्यही भएर त्यसले गुलियो खायो हो। ल यहाँ चाहिँ हाम्रो आइस चाहिँ नुन दल्दैछ, अब चाहिँ नुन लाग्छ तँलाई नुन। अब मजाले त होइन, धेरै खानु हुँदैन नुन ठिक्क। मुवा तपाईँ त के हो आज त मुवा सुतेर उठ्नु भएको, भर्खर सुतेर उठ्नु भएको, बोल्दै बोल्नु दाँतले निकालेन छोरी, मेरो चम्ची लग्यो त। मुवा कस्तो लाग्यो खरबुजा, के गरेर खानु भएको त त्यो तपाईँले त्यो सेतो त्यो सेतोमा त हुन्छ त सबै चाहिने तागतिलो कुराहरू, यो रातोमा भन्दा। तर म त मिठो छ कि छैन भन्दै ल्याएको, दाम अनुसारकै रह स्वाद। कति पर्यो साथीहरूतिर कसरी छ कमेन्ट गर्ने। आज 50 रुपियाँ किलो अरे। 50 रुपियाँ किलो भने कति किलो थियो यहाँ? 4 किलो। 4 किलो आम्मामा कम त गराउनु थियो त। फेरि यो खायो भनेको त कति लिटर खाए बराबर हुन्छ अरे नि त। यो त खरबुजा पानी नै मात्र हुन्छ। सबैभन्दा पानीको मात्रा धेरै हुने फ्रुट्स भनेको यही हो। सबैमा उति नै हुन्छ हौ। होइन दुनियाँकै होइन यसमा र स्याउमा हो सबैभन्दा धेरै हुने। तर चाहिँ स्याउमा भन्दा पनि यसमा। ए मुवा मुवा पनि चल्दै खानेछ। आज त मुवा र आयुष त एउटै कलरको ड्रेसमा हुनुभएछ, हामी चाहिँ भिन्दै भइसौँ नि। त्यही हो, तर साह्रै मिठो है आजको। अनि साथीहरूले भन्नुहुन्थ्यो
मोमो पनि बनाएर खानु नि हो भनेर मोमो कसलाई बनाउन आउँछ साथीहरू प्लिज मेरो घरमा आइदिनु पर्यो म गाडी भाडा दिएर पठाउँछु हेरेर बनाउनु अरे युट्युब हेरेर बनाउनु अरे युट्युब हेरेर चाहिँ बनाउँदिनँ होइन किनभने युट्युब हेरेर बनायो भने चाहिँ के हुन्छ भनेदेखि अब हुन्छ नि त टाइम वेस्ट मात्र हुन्छ मिठो नहुने नहुने थाहा हुँदैन प्रफेक्ट एउटा मान्छे बनाउने मान्छे चाहिँ भेटियो यदि भनेदेखि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने बनाउनुहुन्छ भने भन्ने हुन्छ नि हामीलाई सामान पनि त्यही अनुसारको जुटाउन सजिलो हुन्छ क्या अब युट्युबमा हेर अनि फेरि ए मोमा होइन त्यो नै रमाइलो हुन्छ नि त मोमो खाना त खाँचो केही छैन तर घरैमा बसेर सबैजना फ्यामिली घरैमा सबैजना मिलेर बनाएको खाएको अर्कै राम्रो हुन्छ नि त अब होटलबाट ल्याएर प्याक गरेर ल्याएर त्यो होइन क्या मोमो त्यति खान मन लाग्दैन क्या अरू जस्तो होइन बरु यस्तै फ्रुट्सहरू रुच्छ है तपाईँलाई चाहिँ म चाहिँ मोमो लभर छु म चाहिँ मोमो चटपटेर पानीपुरी खाइन भने चाहिँ पनि आज जाउँ किन जाउँ हुँदै आएको म आज म केही नखाएँ नि त त्यो वाटर कोकोनट ऊ मात्रै जुस मात्रै खाएँ कि त्यो मोमो दोकानतिर स्कुटर फर्काउँ कि जस्तो क्या र नखाइकन आइपुग्यो न गएपछि नखाइकन आउनु मन लाग्दैन सही हो भागै गर्छ त यो त अहिलेदेखि समात्न खोजेको होइन साथीहरू हेर्नुहोस् हामी चाहिँ दिनभरि बिहान बेलुकै कुखुरा हेरेर बस्छौँ होइन अब यहाँ टुकी छ होइन यो थुम्चे कि मुङ्चे भन्छ यसलाई होइन यो चाहिँ बाँसको बन्छ तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ मैले भन्दै बाँसको बन्छ अनि यो चाहिँ यत्रो ठुलो हुन्छ होइन भारी पो हुँदो रहेछ त अनि यसलाई कति पर्छ मुवा एउटालाई 300 पर्छ यो बाँसको यो 300 रुपियाँ खर्च गरेपछि 2-3 वर्ष केही हुँदैन यो मजाले यो अब पोथीभित्र छ बाहिर भाले कुदिराखेको छ अनि उहाँ पनि अर्को पोथी छ यसले चाहिँ चल्लाको त्यो खानेकुरा खाइदिन्छ क्या अनि त्यही भएर अनि यस्तै छ अब हाम्रो फुलहरू त मैले हिजो देखाइहालेँ होइन अनि हाम्रो मुवा यहाँ गफले आमा कस्तो बसिरहनु भएको छ अब खाइयो टन्नै खाइयो हामीले आज नरिवल पनि खाइयो उयो पनि खाइयो यो फुटाउँ होला नरिवल भित्रको गुदी दामी हुन्थ्यो होला है हो खोइ लास्ट पल्लो है अन्त नि न त नरिवल भित्रको गुदी त दामी पो हुन्छ त मान्छे ओ यता हेर के बोक्छेछ त कत्रो गुदी छ होला केले फुटाउनु यहाँ हेर्नु साथीहरू हाम्रो मुसी यति आनन्दले सुत्छ नि भुइँमा मुसु के भयो निन्दा लाग्यो राम निन्दा लागेपछि यस्तो भुस्कड यहाँ हेर त यो न सफा न फोहोर भन्नु केही छैन सुतेको छ अनि हाम्रो मुवाले चाहिँ यहाँ साग केलाउँदै हुनुहुन्छ सिमे साग मुवाले चाहिँ अस्ति सिमे साग खान मन लागेको छ भन्नुभएको थिएन मुवा डेडलाई त्यही भएर ल्याइदिनु भएको मुवाले भन्ने बित्तिकै डेडले सिमे साग बोकेर ल्याइदिइहाल्नु भयो चाहिँ साथीहरू यहाँ हेर्ने मुवालाई सबभन्दा मनपर्ने साग कुन हो तर त्यस्तो छिपेको छैन राम्रो छ साग त यहाँ हेर्नु ग्रिन भेजिटेबल्स अहिले त हामीले सबै ग्रिन मात्रै खाइरहेको छौँ त साग पनि ग्रिन अनि त्यो ऊ पनि ग्रिन वाटरमेलन पनि ग्रिन कोकोनट पनि ग्रिन आज सबै ग्रिनै ग्रिन ल अब मुवाले साग केलाउँदै हुन्छ अब म चाहिँ चिया बनाउनु पर्यो अब चिया पकाउनु पर्यो अनि चिया खानु पर्यो अनि चिया खाएर अब साथीहरू घाँस काट्न जानुपर्ने छ हो पाख्रीलाई अनि त्यही भएर अब जानु लागेको म त चिया खाएर घुम्न यहाँ हेर्नु हाम्रो फुल उहाँनिर छ यता सारेको अहिले कस्तो राम्रो छ तर यो तिनवटा चाहिँ एउटै कलरको भएछन् यो अनि यो है एउटै भएन आँगन त खुल्ला भयो साथीहरू अहिले हेर्नु यस्तो भयो यता सारेपछि पानी परेको गरेर पानी भर्यो त्यही भएर यता सारेको अब यहाँनिर चाहिँ चिया बनाउँदैछु होइन अब चिया पाकिसक्छ अनि चिया खाइसकेर अब अन्य काम पनि गर्नु बाँकी नै छ अझै होइन टी लभर चाहिँ को हुन्छ कमेन्ट गर्नु ल सबैजनाले अब चिया नखाए त दिनै जाँदैन हाम्रो त फेरि चिया खाने बानी नै छ कि दिउँसो चिया खाएन त मलाई त टाउको दुख्छ त्यो चिया खाने बानी भएछ चिया खाएन भने त टाउको दुखेर के नभए जस्तो हुन्छ जति थोक खाए पनि घरमा आएर चिया चाहिँ जहिले खानै पर्छ बनाएर अनि आइस पनि उता गोल खेल्न गइरहेछ अनि यो मुसी त मेरो पछि लागेछ नि त फेरि होइन मुसु होइन यो मुसी क्या हो मिठो भयो
मिठो भयो चिया एकदम अहिले खम्बुचासँग गएर मिसिँदैन चिया हाले मिस्यो भने घुलमिल हुन्छ अनि मिस्यो भने घुलमिल हुन्छ अनि यो चाहिँ मुवाको लागि होइन अनि तपाईँ चिया र बिस्कुट खाँदैन छ अब म त यहाँ बिस्कुट पनि हाल्छु खानु खानु यो मुवाको लागि चिया हो हाम्रो मुवा चाहिँ यहाँ साग केलाउँदै हुन्छ नि त अनि मुवाको लागि हो यो चाहिँ मुवा बिस्कुट खान्छ बिस्कुट नखाने मुवा चाहिँ बिस्कुट खानुहुन्न अरे किन भोक लागेन यहाँ चिया खान्न यहाँ साग केलाइदिँदै हुनुहुन्छ मुवाले अब म चाहिँ आयुषलाई बोलाउँछु अनि आयुषलाई पनि चिया दिन्छु होइन के अरे यहाँ नै ए मुसीले माग्यो कि मुसिका यो मुसी उठ्ने बेलामा पनि बोलाउँछै उठ्ने बेलामा पनि बोलाउँछै जे गर्दा पनि मुसी गाह्रो छ यो मुसीले तनावै तनाव अहिले भात खायो कि उहाँ प्लेटमा आयुषलाई भन्दा धेरै हेरचाह त यसलाई गर्नुपर्ने अवस्था आएको छ है त्यस्तै हो अनि अहिले चाहिँ अब खरबुजा पनि खाइयो अनि चिया पनि खाइँदैछ अनि अब एकजना दुईजना धेरैजना अब हाम्रो सब्सक्राइबरहरूले चाहिँ के भन्दै हुन्थ्यो भने दाइ हामीलाई पनि सपोर्ट गर्नु नि भन्दै हुन्थ्यो मैले सपोर्ट गर्ने ठाउँमा म अवश्य सपोर्ट गर्छु किनभने म कहिले पनि त्यसरी घमण्ड हुँदिनँ तर के हुन्छ भने धेरैजना चाहिँ के हुन्छ भने हाम्रो घरमा आइदिनु न अनि हामीलाई सपोर्ट गरिदिनु न भन्नुहुन्छ क्या अब हामी घर घर गएर अरूको घर घर गएर कसैलाई सपोर्ट गर्ने भनेको युट्युब च्यानलमा सपोर्ट गर्ने भन्ने कुरा त हुँदैन होइन कसैलाई दुःख बिराम भएको छ कसैलाई त्यस्तो समस्या छ भने त्यो चाहिँ बेग्लै कुरा हो होइन घरमा गएर सपोर्ट पनि गर्नुपर्छ कसैलाई हेल्प पनि गर्नुपर्छ त्यो ठिक छ तर के हुन्छ नि मेरो च्यानलमा ग्रो नै भएन मेरो च्यानलमा भ्युै आएन अनि मेरो घरमा चाहिँ आइदिएर चाहिँ मलाई सपोर्ट गरिदिनु नि नभन्नु त्यस्तो त्यो चाहिँ म चाहिँ गर्दिनँ किनभनेदेखि घरमा गएर चाहिँ कसैको भ्यू आएन होइन कसैको च्यानल ग्रो भएन भनेर म घरैमा आएर तपाईँहरूको गाउँसम्म आएर चाहिँ म सपोर्ट गर्न सक्दिनँ होइन तपाईँहरूलाई अब इन्ट्रेस्ट लाग्छ तपाईँहरूको केही त्यस्तो समस्या छ तपाईँहरू मबाट केही जाने बुझेको कुराहरू सिक्न चाहनुहुन्छ जान्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ के गर्नु भने सिधै अब हाम्रै घर हुन्छ हाम्रो गाउँ हुन्छ कहीँनिर आएर हामीलाई भेटेर तपाईँले कुनै प्रश्न कुनै एन्सर सोध्नुभयो भनेदेखि त्यसलाई सपोर्ट गर्ने काम चाहिँ हामी गर्छौँ होइन हामीले जानेका भएका कुराहरू हामी सेयर गर्छौँ तर हुन्छ नि अब घरैमा आएर धेरैजनाले प्राइभेट नै मेसेज पनि गर्नुहुन्छ कतिजनाले होइन दाइ हाम्रो घर आइदिएर मलाई यो कुरा सिकाइदिनु न यो कुराको हेल्प गर्नु न भन्नुहुन्छ क्या अब घरै चाहिँ आएर चाहिँ म गर्न पनि सक्दिनँ हेर्नु त्यो चाहिँ अब नियमले मान्दैन पनि कसैको घरमा गएर होइन अब हामीले त्यसलाई गर्न पनि मिल्दैन इच्छुक हुने साथीले चाहिँ आफै आउने होइन सोध्ने होइन म छुइनँ भनेदेखि यता अर्को को छ भने त्यो उबासमा सोध्ने होइन अब जानेका कुराहरू सिकाउने त्यो नै ठुलो हेल्प जस्तो लाग्छ है मैले जान्दा किनकि मेरो पालामा त मलाई मभन्दा ठुलो युट्युबरले मसँग बोल्न पनि मन गर्दैन थियो मभन्दा ठुलो युट्युबरले मसँग भेट्न पनि भेट्न त के त्यसले हाम्रो छाया पनि गर्दैन थियो छाया त के यत्रो एउटा चामल गएर पनि गर्दैन थियो तर धन्न म त अब जो आउनुहुन्छ होइन मेरो मभन्दा साना युट्युबरहरू उहाँहरूलाई माया सपोर्ट त गरेको छु होइन आउने जाति साथीहरूलाई सबैलाई माया दिएको छु 2-4 मिनट भए पनि बोलेको छु होइन कसैलाई त 15-15 मिनट आधा घन्टा मिनट लिएर तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर मैले सिकाएर पनि पठाइदिएको छु कतिजनालाई मैले जानेका बुझेका कुराहरू सिकेको छु अनि दिएको छु होइन त्यही हो गर्ने कुरा त्यही हो होइन अब तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने होइन तपाईँहरूले आफै आउनुपर्ने हुन्छ किनभने खोला होइन तिर्खा धाउँछ होइन किनभनेदेखि अब यसमा भनेको अरू कुरा दुःख बिराम भनेको त्यो बेग्लै कुरा हो दुःख बिराममा कसैलाई हेल्प गर्नु छ केही छ त्यसमा केही समस्या आयो भनेदेखि त्यो बेलामा अब हामी नै आफै पनि गएर आफै पनि उहाँहरूको घरसम्म पुगेर पनि हामी सपोर्ट गर्छौँ त्यसको बेग्लै कुरा हो हर कुराको एउटा तरिका हुन्छ होइन त्यसलाई चाहिँ अलिकति आफैहरूले पनि बुझिदिनु भयो भने चाहिँ होइन राम्रो हुन्छ अब अरू त के भन्नु होइन कि कसो खान्छ सही हो खान्छ सही हो नि त सही हो थाहा छ हामीले पनि कति दुःख भएको छौँ अनि धेरैजनाको क्वेसन हुन्छ अब होइन कति कुरा भएन के भएन भने त्यो कति कुराहरू भनेको प्राइभेट हामीले भिडियो मार्फत भन्न मिल्दैन होइन गाइडलाइनमा बसेर कुरा गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामी धेरै कुराहरू चाहिँ अब यसमा पनि गर्न मिल्दैन कति धेरै कुरा जति पनि सोध्नु मन लाग्छ फेस टु फेस भेट हुने सोध्ने है त्यसमा अब हामीले कुराहरू हामी खुलस्त बताउन सक्छौँ तर कमेन्ट बक्समा तपाईँहरूले अब हुन्छ यस्तो त्यो भ्यूको बारेमा यताको बारेमा उताको बारेमा सोध्नुभयो भने चाहिँ त्यो चाहिँ अब हामीले बोल्न मिल्दैन होइन भिडियो मार्फत चाहिँ अब हामी बोल्दैनौँ पनि किनभने त्यो त अब गाह्रो हुन्छ होइन अब त्यसले कि त तपाईँहरूलाई सोध्न मन लाग्छ भने इन्स्टाग्रामको लिङ्क मुनिबाट छ होइन त्यहाँ जाने फलो गर्ने अनि इन्स्टाग्राममा मेसेज गर्ने है सबैजनालाई त्यही छ होइन अनि हाम्रो साथीहरूलाई सबैजनालाई माया है अनि अब के छ कुरो
अब आज यस्तै हो, सकियो अब आज यति नै हो होइन, अब यस्तै हो। अनि धेरैजनाले भन्नुहुन्थ्यो अलिक राम्रो कन्टेन्ट बनाउनु नि भन्नुहुन्थ्यो। अब अलिक राम्रो कन्टेन्ट चाहिँ कस्तो हुन्छ मलाई कमेन्ट बक्समा लेखेर कमेन्ट बक्समा लेखेर मलाई पठाइदिनु होला। म पनि त्यसैको खोजीमा छु के बनाऊ भनेर। तपाईँ त्यो गर्नु भने झन् सजिलो हुन्छ। हामीलाई कन्टेन्ट दिने मान्छे चाहियो क्या, सिकाउने मान्छे चाहियो। यो कन्टेन्टमा यो कन्टेन्टमा भ्लग बनाउनु भनेर लेखिदिनु, हामी त्यही बनाउँछौँ। हामी त्यही बनाउँछौँ। अनि अलिक राम्रो कन्टेन्ट बनाउनु न दादा दिदी भन्ने धेरैजनाले च्यालेन्ज भन्दै हुनुहुन्थ्यो। अब च्यालेन्जको लागि त मुवा पनि बिरामी हुनुहुन्छ, अब ड्याडी पनि बिरामी, अनि अब दाइ पनि ज्वरो आउला जस्तो भइरहेछ, त्यो केही खानु। अनि अर्को कुरा धेरैजनाको जिज्ञासा चाहिँ के छ भने होम टुर। अब आजभन्दा 4 दिन अगाडि भर्खर चोराएर होम टुर गर्नुभन्दा अगाडि त्यत्रो अत्याएको छ। अब त्यो भिडियो हेर्नु भयो भएन होला, त्यो भिडियोमा के भयो त्यो समस्या बुझ्नु भयो भएन होइन। त्यो भिडियो हेर्ने जतिले त सायद धेरैजनाले होम टुर नगर्नु पनि भन्नुभएको छ। तर केही छैन, म होम टुर गर्छु होइन, होम टुर गर्छु। तर सही समय आएपछि म होम टुर गर्छु होइन। त्यसैले होम टुरको लागि वेट गरेर बस्नु होला, किनभने होम टुर आउँदा बबाल राम्रो आउँछ होइन, एकदम राम्रो आउँछ। तपाईँलाई वा भन्ने जति नै आउँछ। तर केही समय सिचुएसन हेरेर बुझेर गर्नुपर्ने हुन्छ, किनभने त्यतिकै आत्तिएर कुनै कुरा पनि फुत्तासँगले खोल्नु पनि भएन नि त। त्यही हो होइन। त्यही भएर धेरै कुराको सोचेर विचार गरेर हामी भिडियो बनाउनु पर्ने हुन्छ। एकैचोटि आत्तिएर आज त्यो भोलि त्यो भन्ने पनि होइन है। अब बिहेको पार्ट 2 आउँदैछ, त्यसलाई इन्जोय गर्नु होला भन्दै आजलाई बाई बाई होइन। यति नै भन्न चाहन्छु होइन। धेरैजनासँग आफूले पनि धेरै कुराहरू गर्न मन लागेको थियो, मैले गरेँ। तपाईँलाई आजको भिडियो मन पर्यो होला। अब 1-2 दिन पछाडि अनि अब हाम्रो बाहिरको टुर हुँदैछ। अब बाहिरको टुरको भिडियो हेर्नु होला अनि इन्जोय गर्नु होला। अब लगभग 1-2 दिन पछाडि अब हाम्रो घरको भन्दा पनि बाहिरको धेरै भ्लग आउँदैछ है। बाई बाई।